ढुङ्गेल सर, यहाँहरूलाई पक्राउ गरियो भन्ने यो खबर सुनियो, के हो यो बारेमा जानकारी गराउनुहोस् न। सही हो। हामी नेपाल बार एसोसिएसनको ढोकाबाट माइती घरतिर जाँदै थियौँ र त्यसमा उसको हाम्रो आर्काइभको राष्ट्रिय अभिलेखालय अघिल्तिर नै प्रहरीले पक्रियो र हामी यो समूहमा पूर्व महालेखा परीक्षक सुखदेव भट्टराई, अनि पूर्व सहायक रथी रामकृष्ण थापा, पूर्व एसपी दिलीप बस्नेत, अनि दीपक थापा, अनि सागर होइन सागर खड्का र एकजना बहिनी हुनुहुन्छ सृजना वाग्ले, हामीहरूलाई प्रहरीले हामीलाई पक्राउ गर्यो। हामीलाई अघि बढ्न दिएन। त्यो तपाईँहरू के प्रदर्शनका लागि जाँदै हुनुहुन्थ्यो? यस्तो थियो, हामीले अहिले जुन भारतले हाम्रो भूमिबाट बाटो बनाएर उद्घाटन गरेकोमा नेपाल सरकारले अझ सक्रिय होस् र अझ सशक्त आवाज उठाओस्, यस किसिमको जुन हाम्रो भूमिबाट बाटो मिचिँदा पनि सरकारले जुन किसिमको सक्रियता देखाउन सकेका थिएन, त्यसलाई देखाओस् भन्ने नै हाम्रो माग हो। अब त्यो दृष्टिकोणबाट हामीले माग गरेका हौँ। त्यो माग गर्ने क्रममा गएका थियौँ, हामीलाई एरेस्ट गरियो र अहिले प्रहरी पुलिस क्लबमा राखिएको छ। त्यो सीमा मिचिँदाखेरि दुख्नु होइन, त्यो एक किसिमले त्यो रगत उम्लिनु, जसलाई अस्वाभाविक भन्न सकिन्न। यद्यपि यो लकडाउनका बेलामा जुन खालको प्रदर्शनका लागि तपाईँहरू गइरहनु भएको थियो नि, त्यो लकडाउनको उल्लङ्घन यो पनि अलिकति गैर कानुनी हो या होइन? फेरि यो त्यो हेर्नेको दृष्टिकोण हो। हामीले सामाजिक डिस्टेन्स कायम गरेर गइरहेको जुन किसिमको छोडेको छ हिजोदेखि सामाजिक डिस्टेन्स कायम गर भनेको थियो, त्यो डिस्टेन्स हामी कायम गर्न गइरहेको थियौँ। हामी जाँदै नै उहाँहरूले आएर हामीलाई बरु भिडभाड त उहाँहरूले गरेर हामीलाई ध्यानमा राख्नु भएको। यो दृष्टिकोण हामीले कानुन तोड्यौँ कि प्रहरीले हामीलाई कानुन तोडेर राख्यो, त्यो अब तपाईँहरूले नै विचार गर्ने कुरा हो। यहाँहरूलाई पक्राउ गरिनुको कारणका बारेमा के भनेको छ प्रहरीले? के पनि भनेको छैन। हिँड्नुहोस् भन्नु हामी कुरो हो। यति बेला तपाईँहरूलाई कुन ठाउँमा र कस्तो अवस्थामा राखिएको छ? हामीलाई यो प्रहरीको पुलिस क्लबको पूर्वपट्टिको चौर छ, यो उसको टेनिस कोर्टको साइडमा चौरमा राखिएको छ। हामी मात्रै होइन, यहाँ थुप्रै झन्डै 100 जवान जति होला। विभिन्न समूहहरूले यही भूमि मिचिएको विरोधको जनाउनको लागि माइतीघर मण्डलामा गएका हुन्। त्यो बेला जस्ट गए, उनलाई पक्राउँदै ल्याएर राखिएको छ। यहाँ लामो समय यता सीमा बचाउ अभियानमा हुनुहुन्छ, सीमाको त्यो सुरक्षा देशले गरोस् भनेर यहाँले आवाज उठाइरहनु भएको छ। यति बेला सीमा मिचिएको विरोधमा के आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्नका लागि तपाईँहरू गइरहेका बखतमा यो पक्राउ गरिएको घटनालाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँ? यो विषयलाई त मैले मलाई तपाईँले सोध्नु भन्दाखेरि गृह मन्त्रालयलाई, गृहमन्त्रीज्यूलाई, त्यसपछि गृह सचिवज्यूलाई, स्थानीय प्रशासनलाई सोध्नु पर्यो नि। म त यो देशको एउटा आज नागरिकको नाताले मेरो देशमाथिको जुन किसिमको हमला भएको छ र त्यो हमला भएकोमा दिल दुखेर साथीहरू हामीहरू यसमा चिन्तित छौँ। जो आवाज उठाइरहेको थियौँ, उनीहरूले हामीले आफ्नो आवाजलाई सरकारलाई सुनाउन र सरकारले आँखा कानले राम्रोसँग आँखा पनि खोलेर हेरोस्, कान पनि अझ चनाखो भएर सुनोस् भनेर हिँडे हो। अब यो प्रश्न त तपाईँहरूले हामीलाई भन्दा मेरो विचारमा गृहमन्त्रीज्यूलाई, गृह सचिवज्यूलाई र स्थानीय प्रशासकज्यूलाई सोध्दा नै ठिक होला। उहाँहरूले के भन्नु होला भने त्यो बुझ्छु भने उहाँहरूले यो लकडाउनको अवस्था छ, त्यस कारणले उहाँहरूलाई हामीले हिरासतमा हामीले लिएका हौँ भन्नु होला। तर आज तपाईँहरू नै हिँड्नुभयो भने बाटो भयो, मान्छेलाई हिँड्नु दिएको छ। एक प्रकारले दूरी कायम गरेर त हिँड्नु दिएकै छ, हिँडेकै छन्। हिजोको आजको पत्र पत्रिकामा हेर्नुभयो भने लकडाउन छ कि छैन भन्ने कुरा त सरकारले आफैले देख्न सक्छ नि। यसमा हामीलाई त वास्तविक रूपमा हामी जस्ता हामीलाई मात्र सरकारले नै नेतृत्व गरेर सीमा बचाउ अभियानका लागि नेपाली जनता साथमा छ हाम्रो भनेर देखाउनु पर्ने होइन र? अब
यति यति बेला अब जस्तो सरकारले हामी त्यो भूमि फर्काउनका लागि पहल गरिरहेछौँ, जुन सडकमा जुन खालका प्रदर्शनहरू भइरहेछन् ती प्रदर्शनहरूलाई हामीले निहालिरहेछौँ र विशेष गरी हामीले कूटनीतिक तवरबाट त्यो पहल गरिरहेछौँ भनेर सरकारले भनिरहेछ। यसका प्रति के भन्नुहुन्छ यहाँ? त्यो यो विषयमा त सरकार यो अहिले हामीले जे गरिरहेछौँ अब यसमा के छ सरकारले हेर्नु पर्यो। हामी जस्ता व्यक्तिहरू अब एकछिनको लागि पूर्व महालेखा परीक्षक सुखदेव खत्रीज्यूलाई के ऊ भएको थियो, कपाल दुखिया थियो होला र उहाँ यो घाममा आएर हिँडेर आएर अनि त्यसपछि गिरफ्तारी दिनु। त्यसै गरिकन एकजना नेपाली सेनाको पूर्व सहायक रथी रामकृष्ण थापाज्यूलाई के परेको थियो होला र उहाँ यहाँ यसरी आउनुपर्छ। यो त सरकारलाई सरकार झन् बोलियोस् भनेर नै हामीले घचघच्याउन खोजेको। सरकार नेपाली जनताहरू संवेदनशील छन्, सरकारले अझ यसमा गम्भीर भएर काम गरोस् भन्ने सङ्केत दिइरहेको छ भन्ने कुरा त बुझ्नुपर्ने हो नि सरकारले। सरकारले भारतीय कदम त्यो सही छैन भनेर भनेको छ। औपचारिक रूपमा परराष्ट्र मन्त्रालयले त्यो विज्ञप्ति पनि निकालेको छ होइन। संसदमा परराष्ट्र मन्त्रीले बोल्नु भएको छ, गृहमन्त्रीले पनि केही भन्नुभएको छ। अब जस्तो सरकारले चाहिँ तत्काल यो विषयमा के गर्न सक्छ र के गरोस् भन्ने कुरा हो। हेर्नुहोस्, यसबारेमा मैले सायद आज बिहान पनि कुन चाहिँ च्यानलसँग कुरा गरेको। पहिलो कुरा, जब यो मुद्दा उठ्छ, मौसमी उठ्छ अनि सरकार तातिया देखिया छ। आज त यो कार्तिक पछिको घटना हो नि त, समय थियो एउटा। दोस्रो कुरा, सरकारले विज्ञप्ति जारी गरेको छ, कडा जारी गरेको देखिन्छ, तर त्यसको हस्ताक्षर छैन। तेस्रो कुरा, सरकारले त्यो हाम्रो कन्जम्सनको लागि हो कि त्यो कन्जम्सनको लागि हो, साथसाथै यसको डिप्लोमेटिक नोट त जानुपर्ने हो। र प्रधानमन्त्रीज्यूले यस्तो संवेदनशील कुरा भइसकेपछि योभन्दा अगाडि पनि भएको कुरालाई प्रधानमन्त्रीज्यूकै स्तरबाट अग्रसरता लिएर कुरा हुनुपर्ने हो नि त। अब रह्यो जहाँसम्म हिजो सदनमा अहिलेको परराष्ट्र मन्त्रीज्यू नरम हुनुहुन्छ, भद्र हुनुहुन्छ, तर एक दुईवटा कुराहरू हिजो उहाँलेबाट नै पहिले चाहिँ नि यो थाहा थिएन भने हिजो थाहा छ भन्नुभयो। अर्को कुरो, 32 सालको नक्सा, नेपालको पश्चिमी सीमाको नक्सा बारेमा त्यो हामी भनिरहेछौँ। त्यो नक्सा फिर्ता लिएर हाम्रो सिमानालाई कायम गरेको नक्सा जारी गर्नुभन्दा हिजो उहाँलाई पनि दबाब होला, त्यो बेग्लै कुरा हो। त उहाँले हामीले जारी गरेका नक्सा होला 32 भन्नु। राज्य भने त निरन्तर हुन्छ नि त। त्यस्तै गरी गृहमन्त्रीज्यूले हिजो के भनिदिनु भयो भने यदि त्यो सही आएको हो कि होइन, तपाईँहरूले अपरेसन गर्नुभयो कि गर्नु भएन, त्यो बेग्लै कुरा हो। तर गृहमन्त्रीज्यूले पूर्व प्रशासकको विरासत, राज्य त निरन्तर हुन्छ नि त। आफ्नो हितको लागि हिजोको शासकले गलत गर्यो भन्ने कुरालाई हिजोलाई दोष दिने कि अब आज त्यो गलत रहेछ, यसरी जनता उठिरहेछन्, यसरी बताइरहेछन् भने त्यसको समाधानको लागि धन्यवाद त भन्नुपर्ने होइन र। यति बेला तपाईँ आफै पूर्व प्रशासक पनि हुनुहुन्छ, पूर्व सचिव हुनुहुन्छ, तपाईँ यो सीमाको विषयमा पनि जानकार हुनुहुन्छ होइन, र प्रशासनिक तवरले, कूटनीतिक तवरले सरकारले के गर्न सक्छ भन्ने विषयमा पनि तपाईँ राम्रो जानकार व्यक्ति हुनुहुन्छ। यति बेला सरकारले तत्काल गर्न सक्ने कामहरू यो विषयमा चाहिँ के हुन सक्छन् ताकि यी चाहिँ गरिहाल्नुपर्छ भन्ने तपाईँको सुझाव? होइन, मेरो त सबभन्दा पहिलो सुझाव भनेको सरकारले जारी गरेको विज्ञप्ति त्यसमा कुनै किसिमको हस्ताक्षर छैन, त्यसरी किन जारी गरियो जबकि योभन्दा अगाडिकोमा हस्ताक्षर थियो। कुरो यो डिप्लोमेटिक, यो हाम्रो लागि हो। डिप्लोमेटिक नोट भारतमा गएको छैन भने तुरन्त डिप्लोमेटिक नोट भारतलाई पठाउनु पर्यो। तेस्रो कुरा भनेको यो विषय परराष्ट्र सचिव स्तरमा कुराकानी गर्ने भनेर पन्छाएको छ। यो कुनै हालतमा पनि परराष्ट्र सचिव स्तरमा हामी पनि बसेका छौँ, छलफलमा बसेका छौँ, यस्ता कुराहरू नेगोसिएसनमा बसेका छौँ। परराष्ट्र सचिवको स्तरबाट भएर हुने कुरो होइन। परराष्ट्र सचिवको स्तरमा कुरो मिल्ने भइदियो भने यसरी अड्केर बस्नै थिएन। त्यस कारणले यो राजनीतिक स्तरमै कुरा भएर अनि त्यो राजनीतिक स्तरमा कुरा गरेर ल अब कुरा गर्नु पर्यो, दस्तावेजको आधारमा कुरा गर्नु पर्यो, तिम्रा दस्तावेज होलान्, हाम्रा दस्तावेज होलान् भनेर दस्तावेजको आधारमा कुरा गर्नुको लागि भन्नु पर्यो। हेर्नुहोस्, हामीले यो कार्तिक पछि डिप्लोमेटिक हामीले नोट पठाएर प्रस्ताव गरेको, अहिले आएर कोरोनाको कहरको बेला पछि हामी भेट्छौँ भनेर त्यो प्रकारले पन्छाएको हो भारतीय।
अर्को कुरो भारतीयले के भनिरहेछन् भने हाम्रै सिमानामा हाम्रै ठाउँबाट बनाएको त्यसैले यो नेपालको सिमाना होइन त्यस्तो भनिसकेपछि त र उसले आफ्नो नक्सा निकालिसकेपछि हाम्रो सरकारले किन हाम्रो नक्सा निकाल्नलाई त्यो क्षेत्रको नक्सा निकाल्नलाई के अप्ठ्यारो परेको छ हामीले बुझ्न नसकेको कुरो त्यो हो र अब यसको लागि के गर्नु पर्यो भने हामीले सरकारलाई मेरो आग्रह छ कि यहाँ भएको सूर्यनाथ उपाध्यायजीलाई अध्ययन गराएको त छ सूर्यनाथ उपाध्यायजीले अध्ययन गरेको प्रतिवेदनको के छ त्यसमा ठिक छ हामी जस्तालाई नदिए होला तर यो विषयको जानकार अरू व्यक्तिहरूलाई उसलाई अध्ययन गर्न दिएर के कम छ के कम अझ थप्नुपर्छ अनि आम नेपालीहरूसँग के दस्तावेजहरू छन् ती दस्तावेज माग गऱ्यो भने हामी सहयोग गर्नु तयार हुन्छौँ त्यसको आधारमा राष्ट्रले अब छलफलको लागि यो छलफल जहिले पनि के हुन्छ भने अर्को पक्षले के भन्छ त्यसको स्ट्राटेजी गरेर बनाइन्छ त्यसको किसिमको एउटा गेम खेल्नु सुरु गर्नुपर्छ भित्र एक प्रकारले ल हामीले यो भन्यो भने उसले के भन्छ उसले भन्यो भने के भन्छ भन्ने किसिमबाट तयारी एउटा स्ट्रङ ग्रुप बनाएर अनि त्यसको आधारमा त्यही बिचमा के तयार हुन्छ गर्नुपर्ने हुन्छ भने पहिलो त सरकारले नै वार्ता गर्नुपर्ने हुन्छ वार्ता कुन कथा चाहिँ सफल भएन भने अब यो मुद्दालाई यसै राखी छोड्नु हुँदैन यसलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि पनि हामीसँग देशभित्र भएका ज्ञाताहरू र उदाहरणको लागि हाम्रै नेपाली हुनुहुन्छ अक्सफोर्ड विश्वविद्यालयबाट त्यत्रो विद्यावारिधि गर्नुभएको र बेलायतको महारानीले एमबिए थकमा प्रदान गर्नुभएको डाक्टर सूर्य सुवेदी हुनुहुन्छ जो कि कम्बोडियाको लागि युएनको रापोर्टर हुनुहुन्छ उहाँ वान अफ द टप लयर हो अहिले उहाँलाई बोलाएर उहाँ आफ्नो देशको लागि सहयोग गर्न चाहनुहुन्न होला र उहाँसँग कुरा गर्न सकिन्छ र अब कुरो के हुनु पर्यो उहाँ जस्ता व्यक्तिहरू विभिन्न देशमा होला नेपालीहरू होइन नेपालीहरूले विभिन्न देशमा एउटा इज्जत कमाएर अध्ययन बसेका छन् ठुल्ठुलो प्रोफेसरहरू भयो त्यस्तालाई खोजेर ल अब गरौँ भनेर गृह कार्य पनि सुरु गर्नु पर्यो र त्यो कुन सिनारियो भन्दा वर्स्ट सिनारियोमा यदि कुरा मिलेन भने त्यो अब अन्तर्राष्ट्रियकरण गर्नको लागि के गर्ने त कसरी जाने कुन रणनीतिबाट जाने भन्ने त सुरु गर्नु पर्यो नि त त्यो जहिले उठ्छ अनि सुत्यो अनि सुतेको बेला सबै उठ्यो यस्तो हो भन्नु त भएन नि त अब यो रणनीतिमा जानु पर्यो साथसाथै अहिलेको मुद्दा भनेको यो 2072 पछिको एकदमसम्म 2072 अथवा 2015मा मोदीजीको चीनको भ्रमणमा ली खेसाङसँग जुन भयो नि सम्झौता खोलियो नि त्यो खोलिएका के देखियो भने चीनले पनि सायद हामीलाई बिर्सिएको हो कि भन्ने कुरा त्यही बेला आएको थियो र त्यो बेला हामीले केही व्यक्तिहरू हामी गएर परराष्ट्र मन्त्रालयमा गएर कुरा गऱ्यौँ र परराष्ट्र मन्त्रालयले त्यसपछि त्यो बेला पनि हामीले सहयोग गर्न खोजेको हो परराष्ट्र मन्त्रालयले मैले सुनेअनुसार इन्डियामा पनि नोट पठाएको हो चीनमा पनि नोट पठाएको चीनले नोटको जवाब दियो भन्ने सुनेको छु भारतले दिएन भन्ने सुनेको छु है सुशील कोइरालाजी टाइम थियो अब त्यो किसिमको भएपछि र फेरि अब त यो बाटो त अब नेपाल र चीनसँग हाम्रो जमिनमाथि त उनीहरूले मोटर चलाइदिए हेर्नुहोस् है अब उनीहरूले छोड्नेवाला छैन हाम्रो विज्ञले केही गर्दैन किनभने त्यो रणनीतिक रूपमा बनेको बाटो हो त्यो है अब त्यो डिटेल छ म आज बिहान मैले डिटेल पाएको छु अहिले मसँग यहाँ छैन त्यो कति सुरु भयो कति पैसामा बन्न लागेको छ कति छ त्यसमा मिलिट्रीले के गर्दैछ भन्ने कुरा डिटेल पाइसकेको छु मैले एकैछिन एउटा सानो यस कारणले के हो भने चीनसँग पनि अब हामीले अब त यो चीनसँग पनि जोडिरहेको किनभने चीन र भारत जोड्ने बाटो हाम्रोबाट गए जस्तो चीन पनि त जोडियो नि हामीले चीनसँग पनि कुरा गर्नु पर्यो र मेरो सबभन्दा मैले नबुझेको मेरो जमानामा हामीहरू काम नलागिन थियो होला अहिले यति प्रविधि छ ज्ञान छ बुद्धि छ संसारका राम्रा विश्वविद्यालयमा पढेका हाम्रा सहयोगीहरू छ दिल्लीमा त्यत्रो घटनाक्रम हुँदै थियो बेजिङमा यस्तो घटनाक्रम हुँदै थियो नेपाल सरकार तिनीहरूले थाहा पाएनन् वा थाहा पाउन चाहेनन् वा त्यहाँ पनि त्यो अङ्ग्रेजीमा भन्छ नि डिप कोरोनामा डिप स्लम्बरमा थियो यो यति बेला चाहिँ मैले हजुर
मैले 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 हजुरलाई रोकेँ। जस्तो यति बेला चाहिँ सरकारले जे जस्ता प्रयासहरू गरेको जस्तो देखिन्छ नि, त्यो चाहिँ ती प्रयासहरू चाहिँ त्यो ढङ्ग नपुगेका कारणले यो प्रभावकारी हुन नसकेको हो, या जस्तो कूटनीतिक प्रयासहरू पनि बेला बखत भएका हुन् भनिन्छ। ती प्रयासहरू जनतालाई देखाउनका लागि, जनताको आँखामा छारो हाल्नका लागि मात्रै भएका हुन् भन्ने लाग्छ, या साँच्चै त्यो सत् नियतका साथ भएको हो भन्ने तपाईँको ठम्याइ छ यो विषयमा? मैले देखेको त्यो सस्टेन एफर्ट भइदिएन कि, सस्टेन एफर्ट भइदिएन। र अनि जुन सरकारले यो मुद्दालाई लियो त्यो विषयको हल्ने काम गरेका थियो, घोषणा सामग्री थियो, त्यो विषय हो भन्नुभन्दा पनि हाम्रो को छ, हामीले गर्दा मेरो को छ भन्ने दृष्टिकोणमा गएर जुन भएको ज्ञान र अनुभव छ त्यसलाई प्रयोग नगरेर सस्टेन एफर्ट नभएको यो यस्तै हुन्छ देखा जाएगा भन्ने हो। तर अहिले त हिजोको दिनमा नेपालको राजनीतिमा बाह्य शक्तिको भूमिका हुन्थ्यो, सत्तामा बस्नको लागि रिझाउनु पर्ने। अहिले त बहुमतको सरकार छ, बढाउनु पर्ने के स्थिति छैन। देशभित्र नै सामग्रीहरू छन्। अब एउटा पूर्व प्रशासकलाई जसलाई काम दिएको थियो उसले भन्दैछन् कि 400 पृष्ठको मैले रिपोर्ट दिएको छु, त्यो रिपोर्ट त हेर्नु पऱ्यो नि त। त्यो रिपोर्टलाई खन्क्याएर राख्ने कि त्यसमा कमी कमजोरी हुनसक्छ, त्यो नै भयो। त्यसैलाई लिएर बढ्नु पऱ्यो होइन भने त्यसमा थप खोज्नु पऱ्यो नि त। खालि बेला उठ्यो अनि त्यसपछि फालिदियो, यो त अलि मिलेन। यसैको लागि हामीले आज यो जुन किसिमको घटनाक्रम भयो अरू जस्ता व्यक्तिहरू साथमा हामीले पनि साथ दिनुपर्छ। यो आवाजलाई, देशको सार्वभौमिकता र देशको माटो जोगाउने कुरामा नयाँ पुस्तालाई हामीले साथ दिनुपर्छ भने हामी आएका हौँ। त्यसमा हामीलाई गौरव लागेको छ। र अन्तिममा भारतीय हजुर हुन्छ समस्या समाधान भएन भने नेभर, त्यस कारणले नाउ अर नेभर मेरो विचार। अन्तिममा जस्तो भारतीय रक्षा मन्त्रीले त्यो सडकको उद्घाटन गर्नुभयो होइन, रक्षा मन्त्रीको ठाउँमा अरू कुनैले पनि गर्न सक्थ्यो होलान्, रक्षा मन्त्रीले नै त्यो सडकको उद्घाटन गर्नुको त्यस्तो कुनै फरक खालको सन्देश केही हुन सक्छ नेपालका प्रति? मिलिट्री त्यहाँ कसलाई राखेको थियो राजनाथजीले, दायाँपट्टि चिफ अफ द डिफेन्स स्टाफ। अहिले इन्डियन आर्मीले अमेरिकन सिस्टमको अमेरिकन पद्धतिलाई अप्नाएको देखिन्छ। भनेको मतलब त्यो उनीहरूको डिफेन्सभित्र पनि एउटा कोअर्डिनेटर बनाएको हुन्छ है। त्यसभित्र जनरल रावतलाई 4 स्टारको जनरल भए पनि चिफ अफ द डिफेन्स स्टाफ बनाएको र नयाँ आर्मी चिफ, डिफेन्स चिफ अफ द डिफेन्स स्टाफ र मैले सुने अनुसार अर्को सर्वेयर जेनरलको लेफ्टिनेन्ट जनरल पनि हुनुहुन्थ्यो अरे त्यहाँ। र जसले प्रेजेन्टेसन गर्यो त्यो चाहिँ इन्डियन आर्मीको बोर्डर होस्ट अर्गनाइजेसनको 3 स्टार जनरल हो है। त्यसले के देखाउँछ भने त्यो जसरी त्यहाँ प्रस्तुत भयो त्यो प्रस्तुतले मिलिट्री स्ट्राटेजिक र मिलिट्री रूपमा स्ट्राटेजिक रूपमा त्यो बाटो छ हाम्रो लागि भन्ने देखाएको हो। अब यहाँ अहिले आजै हिजो बेलुकादेखि म सुन्दैछु यहाँ अहिले जुन किसिमको अन्य मित्र राष्ट्रबाट चलखेल भयो नि, त्यो अन्य मित्र राष्ट्रबाट चलखेल भएको काउन्टरको लागि पनि त्यो अहिले यही बखत गरिएको हो भन्ने कुरा पनि छ। र मैले आजै बिहान सुनेको इन्डियन मिलिट्री इन्फ्लुएन्स त्यो मसँग अहिले नोट छैन, उसले भने रहेछ कि अहिले त्यो 4 किलोमिटर नचोड भनेर त्यो बाटोलाई, किनभने त्यो मिलिट्री स्ट्राटेजिक ठाउँसम्म त त्यो ठाउँमा नपुगे पनि त्यही रेन्जमा बसेर आएको मान्छे हो होइन नि। म त्यही त्यहाँबाट जहाँबाट अहिले गइरहेको छु त्यसबाट म झन्डै 7-8 किलोमिटर पूर्वतिरको त्यही रेन्जमा त्यही लेभलमा पुगेको 1 नम्बरको बोर्डरको पिलर हेरेर आउने मान्छे हो। भनेपछि त्यसले के देखाउँछ भने त्यो स्ट्राटेजिक पोइन्ट छ र स्ट्राटेजिक पोइन्टमा उनीहरूले त्यहाँ लग्नुको मतलब जोड्ने बित्तिकै उताबाट स्वाख्या आउँछ भन्ने दृष्टिकोणले त्यहाँ उनीहरूको थियो। तर अहिले म सुन्दैछु त्यो बोर्डर रोड्स अर्गनाइजेसनले भन्दैछ अरे तुरुन्त क्लियरेन्स दियो हामी खोल्छौँ। हजुर हुन्छ यहाँलाई यो कुराकानीको लागि धेरै धन्यवाद।